दर्शकबिन नमस्कार, कार्यक्रम बुद्ध राइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गेवाली। आजको श्रृङ्खलामा हामीले नेपालको मानवाधिकारको अवस्थाका विषयमा बढी चर्चा गर्नेछौँ र खास गरी भर्खरै मात्रै विराटनगरमा नेपाल मानवाधिकार तथा शान्ति समाजको 21 राष्ट्रिय परिषद बैठक सकिएको छ र बैठक सकिए पछाडि यो प्रदेश नम्बर 5 र खास गरी रूपन्देहीबाट पनि मूल नेतृत्व तहमा विभिन्न व्यक्तिहरू पुग्नुभएको छ। आज हामीले कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा निम्त्याएका छौँ मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपाध्यक्ष गोविन्द खनाललाई। स्वागत छ यहाँलाई। धन्यवाद। सबैभन्दा पहिला बधाई पनि छ। धन्यवाद। अब मानवाधिकार, शान्ति, लोकतन्त्र, अहिंसा मूल मन्त्र मानवाधिकार तथा शान्ति समाजको, अहिले विराटनगरमा सम्पन्न राष्ट्रिय परिषद बैठकको मूल एजेन्डा के थियो? अहिले यो राष्ट्रिय परिषद बैठकको मूल एजेन्डा यो मानवाधिकार शान्ति समाजको मूल मर्म र शान्ति समाजको एउटा रोड म्याप र दृष्टिकोण र उद्देश्य के थियो भन्दा, हामी जीवनमुखी, जगतमुखी र सेवामुखी भावले त्यो उद्देश्य बोकेर शान्ति समाज अगाडि बढ्दछ र शान्ति समाजका अभियन्ताहरू त्यो मूल भावलाई आत्मसात गरेर अगाडि बढ्नुहुन्छ र त्यही मूल मन्त्र बोकेर नै आफ्नो जीवन चाहिँ सामाजिक सेवामा समर्पित गर्नुहुन्छ भन्ने लक्ष्यसहित त्यो मूल प्रस्ताव हाम्रो पारित भएको। त्यसका सँगसँगै अन्य प्रस्तावहरू पनि छन् र त्यो मूल प्रस्तावको मूल मर्म के रह्यो भन्दा, हामी मानिस, हामी धरतीका प्राणी, हामी सर्वश्रेष्ठ हामी प्राणी, हामी आफैले आफैलाई घोषणा गरेका छौँ र यो सर्वश्रेष्ठ प्राणीले आफ्नो बारेमा मात्रै सोच्नु हुँदैन र आफ्नो बारेमा मात्रै सोच्यो भने त्यो हाम्रो जीवन सार्थक हुँदैन र हामीले सर्वप्रथम यो जगत को निमित्त हामी सोच्नु पर्दछ। जगत रहे हामी पनि छौँ, अन्य चाहिँ नि जीव जन्तु, प्राणी, वनस्पति, प्रकृति, सिङ्गो ब्रह्माण्डको अस्तित्व रहन्छ र सबैको अस्तित्व रहे हाम्रो अस्तित्व पनि रहन्छ। हामीले यो धरतीमा, हामीले यो जगतमा हाम्रो मात्रै अस्तित्व को बारेमा सोच्यो भने, हाम्रो मात्रै अस्तित्वको खोजीमा र हाम्रो मात्रै अस्तित्वको जोगाउने चाहिँ पक्षमा हामीले वकालत गऱ्यौँ र हाम्रा क्रियाकलापहरूलाई हामीले दौडायौँ भने एक दिन हाम्रो अस्तित्व पनि समाप्त भएर, निश्चित रूपमा समाप्त भएर जान्छ। यहाँ नदीको, यहाँका पानीको अस्तित्व रहेन भने तपाईँ हाम्रो जीवन चाहिँ रहँदैन। यहाँ जङ्गलको अस्तित्व रहेन भने हाम्रो जीवन रहँदैन। यहाँ यो वायुमण्डलको अस्तित्व रहेन भने, वायुमण्डल अनुशासित भएन भने यसको चाहिँ हाम्रो चाहिँ कसैको पनि जीवनको चाहिँ अस्तित्व रहँदैन। यो जगतमुखी हाम्रो जीवन हुनुपर्दछ, हाम्रो कर्म हुनुपर्दछ भन्ने रह्यो। र दोस्रो, जीवन हाम्रो जीवनमुखी, हामी जीवनमुखी हुनु पऱ्यो, हामी आफ्नो जीवनमुखी हुनु पऱ्यो। हामी यो चाहिँ हामी चाहिँ हाम्रो चाहिँ भन्छौँ नि, हामीले अब एउटा मानिसले सोच, सकारात्मक सोच र त्यो दृष्टिकोण हुनु पऱ्यो। हामी जीवनप्रति हामी गर्व गर्नुपर्दछ, हाम्रो जीवनलाई उत्कृष्ट कसरी बनाउन सक्दछौँ भनेर हामीले चाहिँ यसको चाहिँ कर्म गर्नुपर्दछ। आफ्नो जीवनप्रति, आफ्नो होइन, ओभरअल आफ्नो लाइफप्रति मान्छे चाहिँ नि सन्तुष्ट हुनुपर्दछ, सन्तुष्ट बनाउनु पर्दछ र जीवनलाई शान्तिपूर्ण बनाउनु पर्दछ। मान्छे जीवनमुखी हुनुपर्दछ र त्यो जीवन सेवामुखी हुनुपर्दछ। हामीले अरूको निमित्त के गर्न सक्यौँ भनेर सेवाभाव हुनुपर्दछ भन्ने यसको चाहिँ मूल छ। यसमा चाहिँ धेरै बहस पनि गर्न सकिन्छ, यो बहस छेडेको। र यसको साथसाथै हामीले सङ्क्रमणकालीन चाहिँ नि न्यायको प्रक्रिया टुङ्गोमा नपुग्दा धेरै समस्याहरू अल्झिएका छन्। मानवाधिकारका विषयवस्तु त्यहाँ धेरै अल्झिएका छन् र तत्कालीन द्वन्द्वको बेलामा घटेका घटनाहरूलाई सत्यनिरूपण तथा मेलमिलाप आयोगले चाहिँ नि सही ढङ्गले काम गर्न सकेको छैन। हामीले 6 महिनाभित्र सत्यनिरूपण गर्नेछौँ। बेपत्ता छानबिन आयोग बनाएको छ, बेपत्ता छानबिन आयोगले 6 महिनाभित्र बेपत्ता छानबिन, बेपत्ताहरूलाई छानबिन गरी रिजल्ट ल्याउनेछ भनेर हामीले चाहिँ लेख्यौँ, विस्तृत शान्ति सम्झौतामा लेख्यौँ। तर आज यत्रो वर्ष भइसक्दा पनि, वर्षौँ भइसक्दा पनि त्यो विषय उदासीन छ। त्यसले गर्दाखेरि ती घाउहरू, त्यो समस्याहरू जीवती हुनै छ र यो विषयलाई पनि हामीले उजागर गरौँ। सँगसँगै महिला तथा बालबालिकाहरूको उच्च सुरक्षाका निमित्त सरकार गम्भीर बन्नुपर्दछ भन्ने विषयवस्तु हामीले अगाडि सार्यौँ र पछिल्लो समयमा देशमा व्याप्त हिंसा, महिला हिंसा अत्यन्तै बढेको परिस्थिति र घरेलु हिंसा त छँदैछ, अन्य हिंसाहरू पनि बढेको र सरकार मुखदर्शक भएको, मौन भएको परिस्थिति र सरकारको चाहिँ नि प्रस्तुति, सरकारको चाहिँ नि काम गराई अत्यन्तै लज्जास्पद भएको कारणले हामी यस विषयमा पनि सरकारलाई गम्भीर भन्न आग्रह गरौँ। यी अब त्यस्तो विषय ओके, उपसभाजी, म यो विषयमा फेरि एकछिनपछि आउनेछु।
खास गरी 2053 साल जेठ 19 गते जो संस्थाको स्थापना भयो र झन्डै झन्डै 22 वर्ष जतिको दौरानमा एउटा भोलन्टियर संस्था जो स्वयंसेवी संस्था यो हाम्रो समाज अहिले पैसाका पछाडी दौडिने समाज छ तर तपाईहरु 22 वर्षदेखि एउटा भोलन्टियर संस्था चलाइराख्नु भएको छ कति कठिन छ यो संस्थामा आउने मान्छेहरु कस्ता हुनुपर्छ कस्ता गुणका छन् अथवा आइसकेका मान्छे अटाउन सकेका छन् कि छैनन् के छ वास्तवमै कपिल जी अत्यन्तै महत्त्वपूर्ण विषय चाहिँ कोटाउनु भयो मानव अधिकार शान्ति समाजमा काम गर्न सारै कठिन पनि छ यसका केही कठोर नीतिहरु छन् केही कठोर अनुशासनहरु छन् ती अनुशासनलाई अवलम्बन गर्न सकिएन भने शान्ति समाजको अभियानमा हामी जोडिन सक्दैनौ र यदि जोडिहाल्यौ बुझेर नबुझेर जोडिहाल्यौ भने पनि हामी चाहिँ लामो समय यसमा काम गर्न सक्दैनौ वास्तवमा शान्ति समाजले यो आर्थिक नीतिको सन्दर्भमा तपाईले जोड्नु भयो आर्थिक नीतिको सन्दर्भमा हामीले कुनै पनि वैदेशिक सरकार कुनै विदेशी सरकार कुनै पनि वैदेशिक संघ संस्था चाहिँ कुनै पनि वैदेशिक दात्री निकाय अथवा सरकारी ढुकुटी सरकारी दात्री निकाय चाहिँ निकायहरू एनजीओ आईएनजीओ कुनै पनि संघ संस्थाबाट हामीले आर्थिक लाभ गर्दैनौ त्यस्तो खालको संघ संस्थाहरूबाट र हामीले सुर्ती जान्ने मदिरा जान्ने संस्थाहरूबाट पनि हामीले व्यवसाय संस्थाहरू हुने त्यो लाभ चाहिँ आर्थिक लाभ गर्दैनौँ आर्थिक प्राप्त हामीले गर्दैनौँ हामीले प्रपोजल राख्दैनौँ दिँदैनौँ हामीले त्यो भन्दै गर्दा हामीले कसरी चलाएका छौँ त भन्ने पनि प्रश्नहरू उठ्छन् र हामीले स्वयंसेवी व्यक्तित्वहरूबाट हामीले चाहिँ कार्यक्रम गर्नका लागि सोही कार्यक्रमको एउटा बजेट बनाएर हामीले चाहिँ माग्ने गर्छौँ जस्तै विराटनगर महाधिवेशन भयो विराटनगर महाधिवेशनमा त्यो आयोजक शाखाको कम्तीमा 5-6 लाख रुपियाँ खर्च भयो कम्तीमा पनि उसको जिम्मे 5-6 लाख रुपियाँ त्यसको जिम्मेवारी के हुन्थ्यो भन्दा बाहिर जिल्लाहरूबाट आउनुभएका प्रतिनिधि पर्यवेक्षकहरूलाई त्यहाँ खाना खुवाउने र त्यहाँ बस्ने त्यो व्यवस्थापन त्यो उसले चाहिँ आयोजक संस्थाले गर्नुपर्दछ शाखाले गर्नुपर्दछ जिल्ला शाखाले गर्नुपर्थ्यो त्यसको जो हो अब स्मारिका छापेर स्मारिकामा विज्ञापन छापेर आफू रहेका संस्थाहरूको विज्ञापन दिएर अथवा आफ्ना नजिकका साथीभाइहरूसँग विज्ञापन मागेर त्यो पैसा उठाउने केही अब उद्योग वाणिज्य सङ्घ व्यापार सङ्घहरू यस्ता सङ्घ संस्थाहरूलाई पनि केही चाहिँ नि सहयोग माग्ने यो ढङ्गले चाहिँ त्यो पैसा सङ्कलन गरेर त्यसको खर्च गर्ने र जिल्ला शाखाहरूबाट जाने क्रममा जिल्ला शाखाले आफै पैसा म्यानेज गर्नुपर्थ्यो अब आफूले उठाउन सक्यो कसैसँग माग्न सक्यो छरछिमेकी आफ्ना साथीभाइसँग सङ्घ संस्थासित केही सामान्य माग्न सक्यो सक्यो होइन भने आफ्नै गुजीबाट पैसा लगानी गरेर जाने आउने खर्च चाहिँ आफै बेहोर्नु पर्दथ्यो अब यसरी स्वयंसेवी रूपमा चलेको छ यो चलाउन निकै गाह्रो पनि छ त्यसले गर्दा हामीलाई के आनन्द आउँछ भन्दाखेरि हामीले शान्ति समाजले उठान गर्ने विषयहरूमा कसैको हस्तक्षेप छैन हामीलाई राष्ट्रिय हस्तक्षेप अन्तर्राष्ट्रिय हस्तक्षेप कसैको इसारामा हामीले काम गर्नुपर्ने छैन हामीले हरेक राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युहरू हामीले उठाउँछौँ मैले तपाईँलाई सम्झना गराउँछु नाकाबन्दीको बारेमा हामी बोल्यौँ भारतले नाकाबन्दी लगाउँदा बोल्यौँ भारतले आर्थिक रूपमा सहयोग गरेका संस्थाहरू होलान् पार्टीहरू होलान् व्यक्तिहरू होलान् विभिन्न एजेन्टको माध्यमबाट लगानी गरेका होलान् उनीहरू बोल्न गाह्रो भएको हुनसक्छ तर शान्ति समाजले कहिले गाह्रो भन्छ शान्ति समाजले हामीले चाहिँ गिरफ्तारी दियौँ ती तिनपटक हामीले गिरफ्तारी दियौँ नाकाबन्दीको सन्दर्भमा हामीले चाहिँ यो नाकाबन्दी हो भनेर भन्न नसक्ने नेपालका राजनीतिक दलहरूको अगाडि शान्ति समाजले यो नाकाबन्दी हो भारत हामीले मोदीलाई जाने भारतको प्रधानमन्त्री सम्मान्य मोदीलाई हामीले जाने पत्र लेख्यौँ यो नाकाबन्दी फिर्ता गर्नुहोस् भनेर त्यो हामीले आँट आयो हामीले साहस आयो त्यस्तो के हुन्छ भन्दाखेरि हामीले कसैको चाहिँ नि एक हिसाबले नुन नखाएपछि भन्छ नि कसैको नुन नखाएपछि त्यो काम गर्ने साहस त्यो नैतिकता देखाउने साहस त्यो अन्तर्मनदेखि आउँदो रहेछ त्यसमै हामीले इन्जोय गरिराखेका छौँ जस्तो नि अब संस्था त एक खालले चलाउनै पऱ्यो यो बाध्यता पनि छ कतिपयले गोजीबाट पैसा हाल्नु होला अथवा चाहिँ कुनै सङ्घ संस्थाबाट नदेखिने गरी अथवा प्रमाणित नहुने गरी जो भोलन्टियर ढङ्गले तपाईँ संस्थालाई म सहयोग गर्न चाहन्छु भनेर कसैले तपाईँहरूलाई अथवा तपाईँहरूको संस्थालाई कसैले पैसा दिन चाह्यो भने के गर्नु हामीले त्यसरी पैसा लिँदैनौँ हामीले हाम्रो चाहिँ नि प्रत्येक महिनाको आय व्यय हामीले चाहिँ नि सार्वजनिक गर्ने गरेका छौँ हजुर मिडिया मार्फत हामीले चाहिँ नि वेबसाइट मार्फत हामीले चाहिँ नि सार्वजनिक गर्ने गरेका छौँ र त्यो बाहेक हामीले कुनै पनि पैसा हामीले लिँदैनौँ त्यसमा हामीले सर्लङ्गै छ कि हामीले कसैबाट कुनै चाहिँ मोटो रकम कुनै व्यक्तिबाट त्यसरी हामीले र कुनै दिन चाहेका व्यक्तिहरूको पनि हामीले प्रोफाइल हेर्छौँ यत्तिकै सबैले पैसा दिन चाह्यो भन्दैमा मैले एउटै मान्छेले दिन्छ नि 10 लाख रुपियाँ एउटा एजिएम गर्नका लागि 5 लाख रुपियाँ 10 लाख रुपियाँ शान्ति समाजले आफ्नो इसारामा कुदाउन पाउँछु भने कसैले 10 लाख 20 लाख रुपियाँ लगानी गर्न के ठुलो कुरा छ हाम्रो संस्थापक सभापति आदरणीय कृष्ण पहाडीको नाममा अन्तर्राष्ट्रिय समुदायबाट 1-2 करोड चाहिँ आउन के गाह्रो छ केही गाह्रो छैन नि त्यस कारणले त्यो पक्ष हामी छ त्यो हामी गर्दा पनि गर्दैनौँ र तर यो भन्दैमा हामीले पैसा बाहिरबाट लिएर काम गर्ने संस्थाप्रति घृणा पनि हाम्रो छैन त्यसलाई व्यवस्थित गर्नुहोस् व्यवस्थित रूपमा चलाउनुहोस् यो हाम्रो विशुद्ध हाम्रो नीति हो भन्ने मात्रै हो आफ्नो नीतिअनुसार संस्था चलिरहेको छ चलिरहेको जस्तो अब तपाईँहरू समय आन्दोलन भन्नुहुन्छ समावेशितालाई एक खालले
तपाईहरुले निर्णय गर्दाखेरि समावेशितालाई पनि बढी महत्व दिनुहुन्छ नीतिमुखी संस्था भन्नुहुन्छ र अर्को कुरा चाहिँ हामीले जोड्छौं तोड्ने काम गर्दैनौं भन्नुहुन्छ जस्तो तपाईको लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ यही संस्थासँग जोडिनु भएको छ त्यस्तो खालको एकदमै ठूलो तपाईलाई सम्झना भएको एउटा उदाहरण दिदिनुस् कि संकटका बेला तपाईहरुले ठूलो भूमिका खेल्नुहुन्छ कहिलेकाहीँ असान्दर्भिक ढंगले पनि घटनाहरु घट्ने गर्छन् ती द्वन्द्वहरुका बीचमा तपाईहरुले मेडिएटरको भूमिका खेल्नुहुन्छ त्यस्तो केही छ जस्तो मानव अधिकार शान्ति समाज को राष्ट्रिय रूपमै कुरा गर्नु पर्दा पर्दा 62-63 अब हामी 53 सालमा सुरु गर्यौ माओवादीले जनयुद्ध 52 सालबाट सुरु गर्यो माओवादीले हिंसात्मक अभियान चलायो हामीले शान्तिपूर्ण अभियान चलायो माओवादीले गाउँ गाउँमा हिंसामा जायो र हिंसाबाट नै जनि बन्दुकको नालबाट सत्ता कब्जा गर्ने लक्ष्य बोकेर हिँड्यो हामीले शान्तिको माध्यमबाट र लोकतान्त्रिक पद्धतिबाट सत्ता चाहिँ प्राप्त गर्नुपर्छ भनेर हामी पनि गाउँ गाउँ हिँड्यौ त्यही दिनदेखि नै माओवादीले हामीले लोकतान्त्रिक पद्धतिमा ल्याउनका निमित्त आग्रह गर्यौ माओवादी पनि जिल्ला जिल्लामा गयो हामी पनि प्रत्येक जिल्लाहरूमा चाहिँ गयौँ नेपालका धेरै जिल्लाहरूमा हामीले कार्यक्रमहरू गर्यौँ त्यो सन्देश हामीले छर्यौँ त्यो पनि एउटा जोड्ने अभियान थियो भन्ने मलाई लाग्छ र दोस्रो 62-63 को जनआन्दोलन ताका के परिस्थिति थियो भन्दा नेपालका राजनीतिक दलहरू अत्यन्तै कमजोर परिस्थितिमा थिए नेपालका लोकतान्त्रिक दलहरू को हैसियत अत्यन्तै खस्केको परिस्थिति थियो त्यो कटु यथार्थ यद्यपि कसैलाई यो अप्रिय लाग्न सक्छ अहिले तर त्यो अत्यन्तै जनि त्यो यथार्थ कुरा थियो कि जनतासँग दलहरूको सम्बन्ध कमजोर भएको परिस्थिति थियो राजाले दलहरूलाई लत्याएको परिस्थिति थियो माओवादीले दलहरूलाई गाउँ गाउँबाट खेदेको परिस्थिति थियो त्यो परिस्थितिमा अत्यन्तै कमजोर परिस्थितिमा राजा ज्ञानेन्द्रले फेरि जनि कु गरेर अब तानासाही ढङ्गले सरकार चलाउने अब भनौँ न अब एउटा चाहिँ फेरि जनि निरङ्कुश ढङ्गले सरकार चलाउने राज्य चलाउने एउटा योजनाबद्ध रूपमा अगाडि बढेको देखियो त्यही बेलामा शान्ति समाज जस्ता धेरै संस्थाहरू र शान्ति समाज यसको अगुवाई गर्नुभएको थियो डाक्टर देवेन्द्रराज पाण्डे आदरणीय कृष्ण पहाडी लगायत मानव शान्ति समाज कयौँ सङ्घ संस्थाहरू मैले सबैको नाम लिन सकेँ ती संस्थाहरूले के गर्नुभयो हामी के गर्यौँ भन्दाखेरि राजनीतिक दल र माओवादीलाई जोड्ने काम गर्यो किनकि हामी गणतन्त्रवादी थियौँ अहिले पनि हामी गणतन्त्रवादी र तत्कालीन राजनीतिक दलहरू र तत्कालीन विद्रोही माओवादी शक्तिलाई जोड्नु पर्दछ भनेर हामी लाग्यौँ हामीले सूत्रपात गर्यौँ कि माओवादीले हतियार बिसाउनु पर्दछ हतियार त्याग्नु पर्दछ र राजनीतिक दलहरूले राजा त्याग्नु पर्दछ यो मिलन बिन्दु हुन सक्दछ र माओवादी लोकतन्त्रको चाहिने धारमा आउनुपर्दछ र राजनीतिक दलहरू गणतन्त्रको धारमा आउनुपर्दछ भनेर हामी जोड्ने प्रयत्न गऱ्यौँ आन्दोलनमा हामी गयौँ राजनीतिक दलहरू पछाडि हामी अगाडि हुन्थ्यौँ हामीलाई थाहा छ र त्यो परिस्थितिमा हामीले एउटा लिगबाट बाहिर गएको राजनीतिक परिस्थितिलाई एउटा लिगमा ल्याउनका निमित्त नागरिक समाजले मैले शान्ति समाजले मात्रै यो सबै क्रेडिट दिनुपर्छ भन्ने मेरो भनाइ छैन यो नागरिक समाजहरू नागरिक समाजले र नागरिक अभियन्ताहरूले यो भूमिका निर्वाह गरेको कारणले राजनीतिक दलहरूलाई हामीले सघाइयो र राजनीतिक दलहरूलाई खुट्टा टेक्ने बनायो राजनीतिक दललाई हामीले चाहिँ हाम्रो आन्दोलन नागरिक आन्दोलन चाहिँ राजनीतिक दल हामीले बुझाइयो भन्ने मलाई लाग्छ र त्यसकै उसमा चाहिँ यहाँसम्म राजनीतिक कोर्स आएको छ भन्ने मलाई लाग्छ दोस्रो सम्झना सामाजिक सद्भाव खलबलिएको परिस्थितिमा दोस्रो संविधान सभा निर्वाचनको बेलामा केही दिनहरू केही हप्ता दुई हप्ता तिन हप्ता देशमा अत्यन्तै म सम्झिन पनि मलाई डर लाग्छ त्यस्तो काली लाग्दो परिस्थिति यहाँको सञ्चार माध्यम र सञ्चार जगत एउटा सञ्चारकर्मी बाटोमा हिँड्न नसक्ने परिस्थिति सिर्जना भएको थियो इभन कान्तिपुर पत्रिका समेत चाहिँ काठमाडौँबाट बाहिर निस्किन नसक्ने परिस्थिति जिल्लाका त्यहाँनिर पत्रकारहरू वरिष्ठ पत्रकारहरू बाहिर निस्किन नसक्ने परिस्थिति एउटा सिर्जना भएको थियो एउटा जातीय दङ्गा हुनसक्छ कि भन्ने खालको एक खालको चाहिँ सन्त्रास थियो त्यो सन्त्रासको बेलामा पनि शान्ति समाज जस्ता ह्युमन राइट्स एक्टिभिस्ट संस्थाहरूले धेरै ठुलो जोड्ने समाजलाई यो नागरिक सेतुको चाहिँ नि भूमिकामा यो चाहिँ समुदायहरूलाई जोड्ने राजनीतिक दलहरूलाई जोड्ने कार्य गरेको भन्ने मलाई सम्झना छ कतिपय उजागर गर्दा उपयुक्त हुन्छ कतिपय हुँदैन मैले सूत्रबद्ध रूपमा मात्रै केही सम्झन चाहन्छु त्यस्तै मलाई पछिल्लो एउटा सानो घटना याद आउँछ यो मोहित खाँको हत्या भइसकेपछि कपिल वस्तुमा ठुलो घटना घट्यो त्यहाँ पहाडिया तराइन मुसलमान हिन्दू भएर अब त्यो विभिन्न ढङ्गले चाहिँ उहरू आए परिस्थिति सिर्जना भयो अत्यन्तै काली लाग्दो दर्दनाक र अत्यन्तै नराम्रो हाम्रो चाहिँ सपना नराम्रो सपना नराम्रो घटना थियो त्यो चाहिँ त्यो परिस्थितिमा हामीले वास्तवमा सद्भाव र्याली बुटोलमा हामीले ननिकालेको भए यहाँ पनि कतिपय मस्जिदहरूमा आग लागि सुरु भइसकेको थियो र कतिपय चाहिँ पसलहरू व्यावसायिक संस्थानहरू लुटपाट
सुरु भइसकेको थियो त्यस्तो परिस्थितिमा हामीले चाहिँ सद्भावले यहाँको नागरिक समाज हजुर शान्ति समाज जस्तै यहाँको उद्योग वाणिज्य संघ व्यापार संघ यहाँका चाहिँ नि उद्योग संघ लगायत अन्य नागरिक समाजहरू र यहाँका धार्मिक संघ संस्थाहरू हामीले सबैलाई एकजुट बनाएर हामीले चाहिँ शान्ति र्याली शान्ति यात्रा हामीले चाहिँ सद्भाव यात्रा गरेको कारणले यो चाहिँ शान्ति कायम भएको भन्ने मलाई लाग्छ त्यसको लगत्तै हामीले एउटा चाहिँ फोरम पनि बनायौँ धार्मिक एउटा फोरम पनि बनाएका थियौँ यी केही सम्झनाहरू अब तपाईँले बेला बेलामा भन्नुहुन्छ हामी खास गरी नागरिक समाज अथवा मानवाधिकार तथा शान्ति समाज हामी सिटामो लौँ बिरामीलाई बिरामी भएको बेलामा मात्रै खाने अथवा सिटामो खाउँ हामी चामल होइनौँ भात होइनौँ जति बेला सुकै खाने अथवा हाम्रो उपस्थिति चौबिसै घन्टा देखिनुपर्ने अवस्था होइन जटिल परिस्थितिमा क्रिटिकल केसमा हामी देखिन्छौँ त्यति बेला हाम्रो निर्णायक भूमिका रहन्छ भन्नुहुन्छ यसको एकदमै कपिलजी एकदमै महत्त्वपूर्ण कुरा यो भने कस्तो छ त भन्दाखेरि वास्तवमा सिभिल सोसाइटी डेमोक्रेसीमा लोकतान्त्रिक पद्धतिमा सिभिल सोसाइटी बलियो हुनुपर्दछ यदि सिभिल सोसाइटी बलियो भएन भने नागरिक समाज बलियो भएन भने दलहरूको स्वच्छन्दता बढ्छ स्वेच्छाचारिता बढ्छ दलहरूको स्वेच्छाचारिता बढ्दा के हुन्छ भन्दा दलहरूलाई यो चाहिँ कमेन्ट गर्ने निकाय वर्ग चाहिँ हुँदैन कहिले काहीँ के हुँदैन त्यो कम थाई प्रतिपक्ष जस्तो पनि हो कि यो यो थाई प्रतिपक्ष हो यसको भूमिका अलिक फरक नै हुन्छ नागरिक समाजको भूमिका अझै हामीले सिरियामा हेरौँ सिरिया लगायतको यो फेलर स्टेटहरूलाई हेऱ्यौँ भने त्यहाँको नागरिक समाज कमजोर भएको कारणले त्यहाँका चाहिँ राजनीतिक चाहिँ परिस्थिति फेल भएको चाहिँ हामीले देखेका छौँ र नेपालमा हामीले के भन्छौँ भन्दा अब हामी जिल्ला जिल्लामा जाँदा तपाईँहरू कहाँ हुनुहुन्छ देखिनुहुन्न तपाईँहरू मिडियामा पनि आउनुहुन्न तपाईँको आन्दोलनहरू कहाँ गए नागरिक समाज कहाँ छ सरकारको परिस्थिति यस्तो छ होइन र नागरिक समाज किन सुतेर बसेको छ के का निमित्त गणतन्त्रको नारा लगाउनु भएको भएको हो तपाईँहरू यो व्यवस्था के कसरी ठिक रहेछ भने धेरै प्रश्नहरू हामीलाई जिल्ला जिल्लामा गर्ने गर्नुहुन्छ र हामीले के भन्ने गर्छौँ भन्दाखेरि नागरिक समाज सधैँ आन्दोलित हुँदैन नागरिक समाजले कमेन्ट गर्दछ यो थाई प्रतिपक्ष भएका कारणले सरकारको गुण र दोषको आधारमा समर्थन र विमर्थन गर्ने कार्य गर्दछ त्यो एउटा पाटो हो अन्यथा यो सदैव चाहिँ नि आन्दोलन गर्ने सदैव चाहिँ नि नागरिक समाज आन्दोलित भएर सडकमा आउने यो चाहिँ संस्था होइन यो गर्नु पनि हुँदैन र जब सङ्कट पर्दछ जब राजनीतिक ठुला ठुला सङ्कटहरू पर्दछन् मैले अघि केही घटनाहरू सम्झना गरेँ र त्यस्ता कुनै अब हिंसात्मक अन्य त्यस्ता खालका कुनै घटनाहरू चाहिँ नि घटे र त्यस्ता सङ्कटहरू पर्दाखेरि नागरिक समाजका चाहिँ नि संस्थाहरू व्यक्तिहरू त्यहाँ समाजमा पुगेर ती चाहिँ विभक्त सेक्टरहरूलाई जोड्ने काम एउटै मालामा एउटा सूत्रमा जोड्ने काम र शान्ति कायम गर्ने काम र राज्यलाई सहयोग गर्ने काम सरकारलाई सहयोग गर्ने राज्यका चाहिँ अङ्गहरूलाई सहयोग गर्ने शान्ति कायम गर्नका निमित्त चाहिँ कार्य गर्नुपर्दछ र त्यो भूमिकामा हामीले आफूलाई अगाडि सार्नका निमित्त त्यसको तयारी गरेर हामी बस्नुपर्दछ यसको तयारी भनेको हामीले त्यही हामीले भन्यो हामी चाहिँ जगतमुखी जीवनमुखी र सेवामुखी कार्यमा हामी तल्लीन भयो भने त्यसमा लागिराख्यौँ भने त्यो समाजले हामीलाई मानेको हुन्छ समाजले हामीसँग आशा गरेको हुन्छ र हामीले जाँदा हामीले त्यो समयमा मलम लगाउन जाँदा हामी सिटामोल भएर त्यो चाहिँ परिस्थितिमा हामीले चाहिँ जाँदाखेरि त्यो समाजले हामीलाई स्वीकार गर्दछ र समाजले ठिक छ भोलि चाहिँ दुईवटा पार्टीको ठुलो द्वन्द्व हुन्छ ती पार्टीहरूलाई जोड्नु पर्दछ जोड्ने एउटा सूत्रधार त बन्नुपर्दछ नि हामी त्यसमा कुनै राजनीतिक आग्रह पूर्वाग्रह नराखेर कुनै व्यक्तिगत लोभ लालचमा नफसेका यस्ता व्यक्तिहरू यस्ता संस्थाहरूले चाहिँ ती जोड्न सक्दछन् सबैले जोड्न सक्दैनन् त्यसमा त्यो जोड्न सक्ने हैसियतमा हामी बस्नुपर्दछ त्यस कारण नागरिक समाज सधैँ देखिएन भन्ने होइन आन्दोलन हुनसक्छ आन्दोलन लगेर कहाँ बुझाउने के का निमित्त आन्दोलन गर्ने सधैँ आन्दोलन हुँदैन आन्दोलन नागरिक समाजले चाहिँ नि उजागर गर्न सक्छ नागरिक समाजले आन्दोलन उठाउन सक्छ र उठाएको आन्दोलन कहाँ लगाएर बुझाउने तत्कालीन समय पनि 62-63 जनआन्दोलनमा हामीले आन्दोलन उठायौँ र त्यो आन्दोलन उठिसकेको आन्दोलन हामीले सात राजनीतिक दललाई लगेर बुझायौँ त्यो नागरिक आन्दोलन गणतन्त्रका निमित्त थियो गणतन्त्र प्राप्ति गर्नका निमित्त थियो एउटा सूत्रमा हामीले चाहिँ आन्दोलन गऱ्यौँ त्यो सूत्रको आन्दोलनलाई लगेर राजनीतिक दललाई बुझाइसकेपछि राजनीतिक ट्र्याकमा हिँड्यौँ हामी चाहिँ मुक्त भयौँ र आन्दोलन नागरिक समाजले उठाएको आन्दोलन लगेर बुझाउने ठाउँ पनि हुनुपर्दछ त्यस कारणले यसको चाहिँ गम्भीरता धेरै छ अहिले हामीले राष्ट्र विखण्डनका विषयहरू हामीले देखेका छौँ राष्ट्र विखण्डनको यस्तो झगझगी छ राष्ट्र विखण्डनका चाहिँ का लागि चाहिँ सङ्गठनहरू खुलेका छन् तराईमा व्याप होइन छ्यापछ्याप्दी छ सरकार मौन छ केही गर्न सक्ने परिस्थिति छैन मुख दर्शक भएर बसेको छ होइन यो परिस्थितिमा शान्ति समाजले आन्दोलन त उठाउन सक्छ तर आन्दोलन लगेर बुझाउने ठाउँ पनि हुनुपर्दछ कहाँ लगेर बुझाउने यस्ता परिस्थितिहरू हुन्छन् र यी यावत कुराहरूले नागरिक समाज जति भए त्यति बेला त्यो देखिँदैन यो शान्ति समाजलाई साझा थलो भनिन्छ तर एकातर्फको टिप्पणी केही व्यक्तिहरूले टिप्पणी गर्छन् बजारमा हामीले सुन्छौँ
यो कांग्रेसले कार्यकर्ता भर्ती गर्ने संस्था बनायो शान्ति समाजलाई भन्ने खालको टिप्पणी पनि सुनिन्छ सुनिन्छ यसलाई कसरी मैले पनि सुन्छु मैले पनि सुन्छु सबै मान्छे अटाउन नसक्ने संस्था हो म भन्छु र मानव अधिकार त शान्ति समाज के हो भन्ने कुरा सर्वप्रथम हामीले कसरी बुझ्नु पर्दछ भने यसको चाहिँ नि विधान परिधि भित्र हामीले चाहिँ के छ त यसको विधान त्यो हाम्रो मूल हाम्रो संस्थाको मूल विधान अन्तर्गत नै यसले सदस्यता प्राप्त गर्दछ र विधानमा कुनै पनि पार्टीको सदस्य नभएको कारणले यसको सदस्यता प्राप्त नगर्ने भनेर लेखेको छैन त्यसकारणले जो कोही पनि अहिले मैले खुला रूपमा टेलिभिजनको कार्यक्रम मार्फत भन्दछु शान्ति समाजको सदस्य बन्नका निमित्त यदि कोही व्यक्ति मानव अधिकार शान्ति लोकतन्त्र अहिंसा सद्भाव सहिष्णुता प्रति विश्वास गर्दछ र आफ्नो कर्म पनि त्यसतर्फ देखाउँदछ भने ऊ व्यक्ति सहजै मानव अधिकार शान्ति समाजको सदस्यता बन्न सक्दछ मैले यो सार्वजनिक कार्यक्रम मार्फत भने उहाँ आएर शान्ति समाजको कार्यालयमा आएर अहिले नै सदस्यता लिन सक्नुहुन्छ यदि कसैले सदस्यता दिँदैन भने त्यसको जवाबदेही म हुन्छु म दिन्छु म चाहिँ त्यसको बहस गर्न सक्छु म फेरि कडकडामा उभिन तयार छु त्यसकारणले शान्ति समाजले कसैलाई सदस्यता दिने कसैलाई सदस्यता नदिने भनेर कुनै पनि क्राइटेरिया राखेको छैन त्यस कारणले म कुनै पार्टी विशेषको ऊ लाग्दैन तर कहिलेकाहीँ के हुन्छ भन्दा मान्छे धेरै एउटा जमात हुन्छ उसले उसलाई सदस्य बनाउँछ उसले उसलाई सदस्य बनाउँछ त्यो बनाउने क्रममा आफ्ना साथीहरू कुनै पार्टी विशेषका नजिकका भोट हाल्ने भोटर्सहरू खास राजनीति गर्ने व्यक्तिहरू पनि शान्ति समाजमा हुनुहुन्न र त्यो यदि कोही कतैबाट जोडिनु भएको छ भने त्यो निष्क्रिय भूमिकामा हुनुहुन्छ होला जस्तै आजीवन सदस्यहरू हामीले कति अब अहिले हाम्रो आजीवन सदस्यहरू मेयरहरू हुनुहुन्छ मेयर आजीवन सदस्य हुनुहुन्छ हाम्रो अब चाहिँ नि सांसदहरू हाम्रो आजीवन सदस्य हुनुहुन्छ यद्यपि हिजोको दिनमा उहाँहरू अभियन्ता हुनुहुन्थ्यो अहिले सांसद हुनुभएको छ मेयर हुनुभएको छ कहिल्यौँ त्यस्ता साथीहरू हुनुहुन्छ तर उहाँहरू शान्ति समाजको भूमिकामा हुनुहुन्न आजीवन सदस्यता लिएर बस्नु भएको छ त्यस कारणले शान्ति समाज चाहिँ नि एउटा विशुद्ध एउटा पार्टीको कार्य गर्ने संस्था अथवा त्यो मात्रै अटाउने संस्था भन्ने कुरा यो झुट हो दोस्रो हामी लोकतन्त्रवादी भएका कारणले हजुर हामी लोकतन्त्रवादी भएका कारणले बन्दुकमा विश्वास गर्ने हिंसामा विश्वास गर्ने व्यक्ति शान्ति समाजमा अटाउन सक्दैन लोकतन्त्रमा अटाउन लोकतन्त्रवादी मात्रै लोकतन्त्रमा विश्वास गर्ने मात्रै मानव अधिकारको उच्च सम्मान गर्न सक्ने मात्रै व्यक्तिहरू यसमा अटाउनुहुन्छ यसको यो त्यो अभियान हो त्यसको कुनै यो गणतन्त्रवादी अभियान हो हामी गणतन्त्रवादी हौँ त्यस कारणले अहिले राज संस्था बिउताउनु पर्दछ भन्ने साथी यहाँ अटाउनुहुन्न यो त स्वाभाविक कुरा हो त्यस कारणले कतिपय अवस्थामा कुनै राजनीतिक दलसँगको कतिपय इन्ट्रेस्ट मिल्छ होला त्यस कारणले नजिक पनि भन्न सक्छन् र घटनाक्रमहरूले हामीलाई देखाउँछ हामीले तत्कालीन चाहिँ राष्ट्रपति रामरण यादवले चालेको चाहिँ प्रधान सेनापति को उसमा चाहिँ चालेको कदमको बारेमा हामीले चाहिँ विषय उठाउँदाखेरि लु मानव अधिकार शान्ति समाज त एमाले भयो भन्दै थियो त्यो बेलामा पछि हामीले डाक्टर बाबुराम भट्टराई को चाहिँ राजीनामा माग गऱ्यौँ संविधान सभा रिजल्भ गर्नुभएको चाहिँ बाबुराम भट्टराई त्यति बेला शान्ति समाज त काङ्ग्रेस हो भन्थ्यो फेरि होइन कतिपय समय त शान्ति समाज त माओवादी भयो भन्छ हाम्रो इस्यु बेसमा हामी काम गर्छौँ र इस्यु बेसमा काम गर्दा त्यो इस्यु कसलाई मन पर्दैन कोसँग मिल्न जान्छ त्यसपछि त्यतिपट्टि भित्र लगाइदिने काम चाहिँ हुन्छ मलाई लाग्दैन कृष्ण पहाडी मलाई लाग्दैन हाम्रो संस्थाको सभापति कुनै राजनीतिक दलको झन्डा बोक्नु पर्ने व्यक्ति हो भन्ने मलाई लाग्दैन मलाई लाग्दैन र उहाँको कर्म पनि त्यो छ र शान्ति समाजको कर्म पनि त्यो छ भन्ने मलाई लाग्दैन कोही कतै प्रमाणहरू छन् र कोही कतै देखिन्छ भने हामी त्यो कठघरमा उभिन तयार छौँ अब हामी अन्त्यतर्फ आइपुगेका छौँ अब अन्त्यमा चाहिँ तपाईँ केन्द्रीय वरिष्ठ उपसभापति हुनुभएको छ अब शान्ति समाजकै अभियानमा होमिनु भएको छ वर्षौँदेखि अब यो संस्थालाई थप बलियो बनाउन तपाईँको भूमिका तपाईँका योजनाहरू रणनीतिहरू के कस्ता छन् छोटकरीमा ओके शान्ति समाजको हामीले चाहिँ नि एउटा रोडम्याप बनाएका छौँ र हामीले चाहिँ प्रस्तावहरू पारित गरेर महाधिवेशनबाट एउटा चाहिँ खाका बनाएका छौँ त्यसको बावजुद शान्ति समाजका केही आफ्नै कार्यक्रमहरू रहेका छन् हामी जिल्ला जिल्ला पुग्छौँ प्रत्येक चाहिँ वर्ष हामी प्राय जिल्लाहरूमा पुगेका हुन्छौँ जिल्लाको कुरा हामीले लिन्छौँ त्यहाँका चाहिँ नागरिक समाजको विषय के छ त त्यहाँका राजनीतिक दलहरूको के छ त्यहाँका नागरिकहरूको चाहिँ के छ त गुनासो त्यहाँका नागरिकहरूको के अवस्था छ त त्यो हामीले बुझ्नुपर्दछ हामी चाहिँ खुट्टा हामीले चाहिँ चलाएनौँ भने हामी चाहिँ कमजोर हुन्छौँ हामीले चाहिँ सही प्रतिनिधित्व गर्न सक्दैनौँ भन्ने हामीलाई लाग्छ त्यस कारणले हामी जिल्ला जिल्लामा जाने गर्छौँ हाम्रो पहिलो अभियान के हुन्छ भन्दा हामी जिल्ला जिल्लामा जाने अभियानहरू चलाउने र शान्तिको अभियान चलाउने सद्भावको अभियान चलाउने सहिष्णुताको अभियान चलाउने र जोड्ने कार्यका निमित्त सबैलाई चाहिँ तयार गर्ने यही नै हुन्छ र शान्ति समाजको चाहिँ नि आफ्नै एउटा के भन्छ चाहिँ नि अलग एउटा आफ्नो अलग
चाहिँ नि पहिचान भएका कारणले शान्ति समाजले के आम सभाहरू पनि गर्ने गर्छ जस्तै मानव अधिकारवादी संस्थाहरूको जो मानव अधिकारका विषयवस्तुमा मात्रै केन्द्रित रहन्छन् तर हामीले केही राजनीतिक विषयवस्तुमा पनि केन्द्रित रहेर सामाजिक विषयवस्तुमा केन्द्रित रहेर विकासका विषयवस्तुमा केन्द्रित रहेर पनि बहस चलाउने गर्दछौँ त्यसकारणले हामीले आम सभाहरू पनि गर्छौँ र हामीले केही आम सभाहरू गर्ने तयारीमा पनि छौँ यो वर्षहरूमा त्यसका साथसाथै अन्य विषयवस्तुहरू त हामीले चाहिँ नि सरकारका हरेक गतिविधिहरूलाई चाहिँ नि वाच गर्ने र अहिले स्थानीय तहमा सरकारहरू बनेका छन् सङ्घीय सरकार छ प्रादेशिक सरकार छ र स्थानीय तहका सरकारहरू छन् ती सरकारहरूले कानुन बनाउँदैछन् ती कानुन मानव अधिकार सम्मत कानुन बनाउनका निमित्त हामीले चाहिँ नि पहल गर्ने फिडब्याक दिने र वर्कसपहरू गर्ने कति सकिन्छ र हामी चाहिँ सकारात्मक सोचका साथ त्यो स्थानीय सरकारलाई सघाउने र स्थानीय सरकारलाई मानवाधिकार मैत्री शासन सञ्चालन गर्नका निमित्त विकास हाम्रो अधिकार हो अहिले त विकासका धेरै आयामहरू विकासको विका के अरे मानवाधिकारका आयामहरू अत्यन्तै चाहिँ नि युनिभर्सल र अत्यन्तै व्यापक भएर गएका छन् ती व्यापक चाहिँ डाइमेन्सन्समा हामीले चाहिँ नि काम गर्नका निमित्त ती चाहिँ नि राजनीतिक दलहरूलाई अथवा नेतृत्ववर्गलाई अथवा चाहिँ नि सरकारलाई स्थानीय सरकारलाई केन्द्रीय सरकारलाई हामी चाहिँ झकझकाउने र त्यस अनुकूल काम गर्नका निमित्त कानुनहरू बनाउनका निमित्त हामी कार्य गर्ने र मानवाधिकारको अवस्थामा सुधार ल्याउनका निम्ति सधैँभरि हामीले उसलाई ठडाउने मात्रै होइन सघाउने पनि हो त्यस कारणले मानवाधिकार सम्मत कार्य गर्नका निमित्त र मानवाधिकार सम्मत कानुन बनाउनका निमित्त र मानवाधिकार मैत्री शासन सञ्चालन गर्नका निमित्त शान्ति समाजले ती निकायहरूलाई सघाउने पनि हाम्रो अभियान छ तपाईँले विराटनगर जो राष्ट्रिय परिषद बैठकमा सरकारको कार्यशैलीको आलोचना पनि गर्नुभएको छ तपाईँहरूले संस्थागत ढङ्गले अहिले खास गरी बलात्कार हिंसा लगायतका निर्मला पन्तको यो जुन खालको काण्ड चलिरहेको छ सरकारले दोषी उम्काउने प्रयास गर्यो भनेर तपाईँले भनिराख्नु भएको छ अब यसको सरकारको कार्यशैलीप्रति तपाईँको व्यक्तिगत धारणा चाहिँ के हो यसमा व्यक्तिगत तथा संस्थागतै मैले दुइटै जोडेर भन्छु मेरो उस्तै भएको कारणले कस्तो छ त भन्दाखेरि सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यू जसरी चार उहाँको जसरी हाइहाई भयो उहाँ जसरी एउटा चाहिँ नि चार्मिङ व्यक्तित्व हुनुभयो राष्ट्रवादी व्यक्तिको रूपमा चाहिँ नि छवि उहाँले बनाउनु भयो राजनेताको रूपमा उहाँले छवि बनाउनु भयो सबै नेपाली जनताहरूले चाहिँ नि उहाँलाई स्पष्ट बहुमतका साथ चाहिँ नि सरकारमा सरकार बनाउन बाटो खुल्ला गर्नुभयो र उहाँले त्यो ढङ्गको कार्य गर्न सक्नु भएन यो चाहिँ हामी प्रश्न छ र मलाई त के सम्झना छ भन्दा हामी शान्ति समाजको एउटा टोली सम्मान्य प्रधानमन्त्रीज्यूलाई पहिला भेट्दा उहाँले म शान्ति समाजको सदस्य सरह नै हो म तपाईँहरूको परिवार सदस्य नै हो एक घन्टा भन्दा बढी चाहिँ नि स्पिच पनि दिनुभयो हामीलाई अत्यन्तै खुसी लाग्यो पछि डाक्टर गोविन्द केसीको एउटा आन्दोलनमा हामीले चाहिँ उहाँका आन्दोलनका विषयवस्तुहरू एक ठाउँमा छन् तर उहाँ चाहिँ सत्याग्रही हो सत्याग्रहीको जीवन रक्षाको निमित्त शान्ति समाज लाग्नुपर्दछ भनेर हामीले सोच्यौँ र हामी उहाँको जीवन रक्षाको लागि लाग्यौँ र हामी पनि उहाँको चाहिँ नि आन्दोलनमा सहभागी भयौँ र हामीलाई नेपाल कम्युनिस्ट पार्टीको प्रवक्ता नारायण काजी श्रेष्ठले शान्ति समाजलाई भेट्नुभयो उहाँ पनि त्यो जीवन रक्षाको पक्षमै हुनुहुन्थ्यो भन्ने लाग्छ मलाई हुनुहुन्थ्यो नै र उहाँलाई भेट्दा केपी ओलीले हकार्नु भएछ तपाईँले शान्ति समाजलाई भेट्ने तपाईँले डाक्टर गोविन्द केसीलाई भेट्ने यसले गर्दा हामीलाई झस्कायो केपी ओली को भनाइ र गराई केपी ओलीको बाहिरको अनुहार र भित्री मन फरक छ भनेर हामीले लाग्यो त्यो कुरा हामीले चाहिँ उजागर गरेका हौँ त्यो कुरा हामीले प्रष्ट रूपमा भनेका हौँ लुकाइराख्नुपर्ने कुरा छैन त्यस कारणले एउटा हामीले त्यसरी चाहिँ ऊ लाग्यो र दोस्रो के छ भन्दा अहिलेको सरकार अत्यन्तै कमजोर हुनुपर्ने अत्यन्तै बलियो अत्यन्तै स्ट्रङ सरकार हो यो तर यो यसको काम गराइ यसको गतिविधि र जनताले पाउने अनुभूति र जनताले पाउने डेलिभरीको कुरा छ यसमा अत्यन्तै कमजोर सरकारको रूपमा यो देखिएको छ किन हो हामीलाई बडो आश्चर्य लागेको छ एउटा निर्मला पन्तको हत्याको विषयलाई हामीले प्रत्येक दिन भन्नुपर्ने प्रत्येक बसाइमा भन्नुपर्ने आम नागरिकहरू बाटोमा सुत्नुपर्ने न्याय माग्नका निमित्त प्रधानमन्त्रीले त्यसलाई चाहिँ नि खिल्ली उडाउने र कुनै राजनीतिक दलले चाहिँ उचालेको कारणले चाहिँ यस्तो भएको छ भनेर कतिपय ठाउँमा बोल्नु भएको पनि छ उहाँका कार्यकर्ताहरू बोल्नु भएको छ यो ढङ्गले चाहिँ कि हामी लोकतन्त्रको सही अभ्यास गर्दैछ त गर्दै छैनौँ हामीले मानव अधिकारको चाहिँ प्रतिविधि दिलाउँदै छैनौँ यो परिस्थितिमा हामीले के भन्दछौँ भन्दाखेरि वास्तवमै गम्भीरतम विषयमा सरकार गम्भीर हुन नसकेकै परिस्थिति हो के कारणले यस्तो भएको छ सरकारले के कारणले आफ्नो चाहिँ मेकानिजमलाई सही ढङ्गले परिचालन गर्न सकेको छैन के कारणले सञ्चालन गर्न सकेको छैन अत्यन्तै निरीह के कारणले भएको छ र आम जनमानसमा यो सन्त्रास महिला हिंसाका बालबालिका हिंसाका
र मानव अधिकारका फन्डामेन्टल विषयमा एउटा जीवनको अधिकारका लागि मान्छे फेरि लड्नु पर्ने फेरि बहस गर्नु पर्ने यो परिस्थितिको सिर्जना किन भएको छ हामी सरकारलाई प्रश्न गर्न मात्र चाहन्छु हस समय समाधानका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँको कार्यकालको सफलताको शुभकामना पनि कपिल जीले पनि हामीलाई यो अवसर दिएर यो टेलिभिजन मार्फत आम नागरिक समक्ष हाम्रो चाहिँ विचारहरू राख्ने जो अवसर प्रदान गर्नुभयो यसका लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु हस धन्यवाद दर्शकहरू आज हामीले कुराकानी गर्यौं मानवता तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति गोविन्द खनालसँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आगे दिनुहोस् नमस्ते